ImageKhabar.com। कालो ग्यावरा जातको उखुको व्यावसायिक खेती गर्दै आएका पाँचथरका किसान यति बेला उखु पेलेर खुदो र सक्खर बनाउन व्यस्त देखिन्छन्। जिल्लाको भारपा सिमखर्का साथै फिरिम नगरपालिकाको हेवाखोला आसपासमा उत्पादित कालो ग्यावरा उखुको सक्खरको माग अत्याधिक छ। सीमित क्षेत्रमा मात्रै व्यावसायिक रूपमा नै उखु खेती भएको पाँचथरमा माग पूरा गर्न कृषकलाई हम्मे हम्मे परेको छ। यहाँ उत्पादित सक्खर स्थानीय बजारमा नै खपत हुने भएकाले पनि यसको माग बढेको कृषकहरूको भनाइ छ। उनीहरूले उत्पादन गरेको सक्खर प्रति किलो 500 देखि 700 रुपियाँमा बिक्री हुने गरेको छ। वार्षिक आमदानी भनेको 4 देखि 5 लाखसम्म खर्च कटाएर हुन्छ। आमदानी भनेको साह्रै अत्यन्तै यी स्थानीय स्रोतमा बिक्री भइसक्छ। अनि यसको लागि औषधि भनेको जस्तै डन्डिसको लागि धेरै चाहिँ माग आइरहेको छ। सक्खर बेच्नु अब टाढो जानु पर्दैन, यहीँबाट बिक्छ। अब त्यस्तै छ नि, त्यो सक्खर पानी छ अहिले बजार, अब यहीँ फिलिममै अथवा यहीँ उदी वरिपरि सकिन्छ। कालो ग्यावरा उखुलाई औषधिको रूपमा मानिन्छ भने धार्मिक अनुष्ठानमा समेत यो उखुको सक्खरको प्रयोग हुने गरेको स्थानीय तुङ्गा प्रसाद भण्डारीको भनाइ छ। अर्ग्यानिक हो यो उखु, ग्यावरा उखु भन्ने, यो चाहिँ अति राम्रो स्वास्थ्यको लागि साह्रै राम्रो चिज हो। उखु चाहिँ अति उत्तम र अति बेस्ट भएको हामीले बुझेका छौँ। यो उखु हामीले चाहिँ घरको लागि खानालाई पनि अति उत्तम भएको जानकारी गराउँदैछ। उखुको डाँट पेलेर खुदो र सक्खर पकाइन्छ भने पात गाईवस्तुलाई खुवाइन्छ। त्यस्तै उखुको टुप्पो बिउ रोप्न प्रयोग हुन्छ। सक्खर र खुदोको माग र मूल्य बढ्न थालेपछि धान रोप्न छाडेर कृषक उखु खेतीतर्फ आकर्षित भएका हुन्। इमेज न्यूजका लागि प्रकाश नेपाल, पाँचथर। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।